फिस मिल्यो भने म काट्छु, नभए यतिकै राखिदिन्छु। ओके, किनकि म एडिटिङ गर्नु भ्याउने छैन। वेलकम ब्याक। यसमा हामीले हेर्नेवाला छ सबनेटिङ। सबनेटिङ के हो, सबनेटिङ कसरी गर्ने, भले मजा आउनेवाला छ। त्योभन्दा पहिला यो क्वेसन नि पास्ट क्वेसन नै हो, आस्ट क्वेसन नै हो, र यसबाट बेसिक स्टार्टिङबाट सुरुवात गर्न खोज्दैछु। र थोरै कुरा चाहिँ मैले कपीमा गर्न ट्राई गरेको थिएँ, तर त्यसरी चाहिँ मजा नआउने रहेछ। किन मजा नआउने रहेछ भन्दाखेरि गन्जाको जस्तो लाग्ने रहेछ। सो लेट्स डु इट इन द व्हाइट बोर्ड। ओके, सो मजा आउनेवाला छ। हामीसँग एउटा आइपी एड्रेस छ, ठिक छ। त्योभन्दा पहिला यो क्वेसनमा मैले धेरै कुरा बेसिक कुराहरू भन्नुपर्ने छ, ताकि के गर्न मिलोस् त भन्दाखेरि सबनेटिङ गर्दाखेरि मजा आओस् होइन। सो बेसिकली हामीलाई यहाँ एउटा आइपी एड्रेस दिएको छ, आइपी एड्रेस दिएको छ। यो आइपी एड्रेसमा मैले भनेको थिएँ हामीसँग 4वटा अक्टेट हुन्छन्, ठिक छ। र इच अक्टेटलाई हामीले के गरिन्छ त भन्दाखेरि अक्टेट भनेको 8 बिटमा डिभाइड गरेको थियो, र अनि डटेड नोटेसनले डिनोट गरे हुन्छ भनेर दिएको छ। यो भने फर्स्ट अक्टेट हो, यो भने सेकेन्ड अक्टेट हो, यो भने थर्ड अक्टेट, फोर्थ अक्टेट हो। र त्यसै गरी यहाँ दिएको छ स्ल्यास नोटेसन। दिस इज भेरी भेरी इम्पोर्टेन्ट, र यो नोटेसन बुझ्नुपर्छ। यसको एउटा बबाले दामी मिनिङ छ, र यसको मिनिङको थ्रुबाट बबाले धेरै कुराहरू हुनेवाला छ, ठिक छ। र यो बेसिसमा छ हो। यसरी हुन्छ आइपी एड्रेस। र यसमा आइपी एड्रेसमा जहिले पनि दुईवटा पार्ट त हुन्छ मेरो भाइ। दुईवटा पार्ट के हुन्छ, एउटा हुन्छ नेटवर्क पार्ट, नेटवर्क बिट्स भन्छ, जसले चाहिँ नेटवर्क इन्टरनेटमै त्यो पर्टिकुलर नेटवर्कलाई आइडेन्टिफाई गर्नको लागि युज हुन्छ। र अर्को हुन्छ होस्ट बिट, ठिक छ। होस्ट बिट हुन्छ, र जहिले पनि लेफ्टबाट राइट हेर्ने। दिस इज द लेफ्ट पार्ट एन्ड दिस इज द राइट पार्ट। सो लेफ्टबाट राइटतिर जाने र लेफ्ट मोस्ट पार्टमा नेटवर्क बिट्स हुन्छ, र अनि राइट मोस्ट पार्टमा होस्ट बिट हुन्छ। र जहिले पनि लेफ्टबाट राइटमा जाने, र यतातिर चाहिँ के हुन्छ त नेटवर्क बिट हुन्छ, र यतातिर होस्ट बिट हुन्छ जहिले पनि भाइ। अब के हुन्छ भन्दाखेरि जहिले पनि दुईवटा पार्टमा छुट्याउन नै मिल्छ। र यो नोटेसनको मतलबै यही हो कि भाइ यति बिट्स आउट अफ 32 यो 8 गरेर आउट अफ 32 बिट्स यति बिट्स चाहिँ नेटवर्क बिट्स हो है भनेर हामीले साइडेड नोटेसन भन्छ यसलाई, क्लासलेस इन्टरडोमेन राउटिङ नोटेसन। यसले हामीलाई भनिसक्यो कि हाम्रो 27 बिट चाहिँ, अब योभन्दा थोरै कुरा चाहिँ क्लास ए, क्लास बी र क्लास सी, अनि क्लास ए बी सी के को आधारमा डिफाइन गरिरहेको थियो भन्दा नेटवर्क बिट्सकै आधारमा, कि कतिलाई चाहिँ नेटवर्क मान्ने कतिलाई होस्ट मान्ने भनेर। क्लास एमा के हुन्थ्यो, क्लास ए को लागि 8 बिट नेटवर्क हुन्थ्यो, अनि गएर 24 बिट चाहिँ होस्ट बिट हुन्थ्यो। बी को लागि 16 बिट चाहिँ नेटवर्क हुन्थ्यो, 16 बिट होस्ट बिट हुन्थ्यो। सी को लागि 24 बिट चाहिँ नेटवर्क हुन्थ्यो भने 8 बिट चाहिँ होस्ट बिट हुन्थ्यो। तपाईँलाई थाहा छ मैले पढाइसकेको कुरा, त्यो पनि यसमा चाहिन्छ, जाने पनि एकछिन हेर्नु होला धैर्यका साथ। यो थियो भने यसलाई भनिन्छ क्लासफुल नोटेसन, क्लासफुल राउटिङ हुन्छ, क्लासफुल आइपी एड्रेस थियो भने। साइडेड नोटेसन भनेको के त भन्दा क्लास जेसीको होस् भाइ, हामीलाई क्लास कुन हो भन्ने पनि मतलब भएन कि यो नोटेसनले हामीलाई यो कुन क्लास हो हामी एकछिनमा डिडक्ट गर्ने नै छौँ। थाहा छ हामीलाई 192 भनेपछि कुन पर्छ त, क्लास सीमा पर्छ, हामीलाई थाहा छ। तर यो जेसुकै होस् यति स्ल्यास नोटेसन जुन दिएको छ यसले हामीलाई एउटा कुरा थाहा दिइसकेको छ कि यो पर्टिकुलर आइपीमा कति बिट्स चाहिँ नेटवर्कको लागि छुट्याइएको छ, र त्यसपछिको बाँकी रिमेनिङ भनेको होस्टको लागि हुन्छ कुरा, ठिक छ। त्यही भएर सुरुमा के थाहा पाउनु पर्यो, गिभन आइपीबाट दुईवटा कुरो थाहा पाउनु पर्यो, एउटा नेटवर्क बिट्स कति छ भाइ, र अर्को होस्ट बिट कति रहेछ मेरो राजा, ठिक छ। होस्ट बिट्स कति रहेछ भनेर थाहा पाउनु पर्यो। अब यो थाहा पाइसकेपछि बल्ल अरू बाँकी कुरा हुन्छ, ठिक छ। अनि बल्ल हामी जानेछौँ सबनेटिङतिर। भनेपछि यसमा पर्टिकुलरमा होस्ट बिट कति हुन्छ, अहिलेलाई नेटवर्क बिट्स कति रहेछ 27 रहेछ नेटवर्क बिट्स। भनेपछि होस्ट बिट कति हुन्छ, होस्ट बिट भनेको 32 माइनस 27 गऱ्यो भने 5 बिट्स आउँछ। यसलाई मैले कुरा गरेँ भने कुरा के हो यो भन्दाखेरि कुरा यस्तो हो, यो यसमा 192लाई तपाईँले बाइनरीमा कन्भर्ट गरेर लेख्नु होला, यसमा 168लाई लेख्नु होला, यसमा 1010लाई लेख्नु होला, र यसमा 0लाई लेख्नु होला, मतलब 8वटा 0 लेख्नु होला। अब कुरा के हो 27 भन्दाखेरि 8 8 8 भनेर 24 भयो। यसलाई मैले लेखेँ 1 2 3 4 5 6 7 8। ओके ल गुड, आइएम सरी या। सो अब हामी के गर्छौँ त, यसमध्येको 24 भयो, 25 26 27 हो, यति पार्ट चाहिँ नेटवर्क बिट्स थियो, र बाँकी पछाडिको चाहिँ के थियो त होस्ट बिट थियो भन्ने कुरा थियो हो। यो नोटेसनले दिएको कुरा त्यो हो। अब कुरा आउँछ सबनेटिङ के हो त, सबनेट के हो, नम्बर अफ सबनेट्स कतिवटा हुन्छ भनेर सोधेको छ यहाँ। भनेपछि के हो त त्यो सबनेट्स, पर्फेक्ट। सबनेटिङ किन गर्ने भन्ने कुरा आउँछ सुरुमा त। सबनेटिङ किन गर्ने भन्दाखेरि क्लासफुल नोटेसनमा जुन हामीले क्लास ए, क्लास बी र क्लास सी भनेर डिफाइन गरेका थियौँ, क्लास एमा हामीसँग नेटवर्क बिट्स 8वटा थियो, मतलब
256 वटा नेटवर्क्सहरू हामीले डिफाइन गर्न सकिन्थ्यो 0 देखि 127 सम्मको ठिक छ सरी 0 देखि 127 सम्मको हामीले के गर्न मिलेको थियो त भन्दाखेरि क्लास एमा हामीले डिफाइन गर्न सकेका थियौँ जसमा के हुन्थ्यो त हामीसँग 2 to the power 24 वटा होस्ट पर सबनेट भनौँ पर नेटवर्क राख्न मिल्थ्यो। त्यसरी क्लास बी को लागि हामीसँग के थियो त 16 बिट्स नेटवर्क बिट्स थियो मतलब 2 to the power 26 वटा सरी 2 to the power 16 वटा हामीसँग नेटवर्क हुन मिल्थ्यो र इच नेटवर्कमा 2 to the power 16 वटै होस्ट हुन मिल्थ्यो मतलब डिभाइसहरू कनेक्ट गर्न मिल्थ्यो। त्यसरी हामीसँग सी को लागि के थियो भन्दाखेरि क्लास सीमा 2 to the power 24 वटा नेटवर्क्स हुन मिल्थ्यो र इच नेटवर्कमा 2 to the power 8 अर्थात् 256 डिभाइस हुन मिल्थ्यो। अब प्रब्लम कहाँमा आयो भन्दाखेरि हामीसँग यति धेरै डिभाइसहरू राख्नेवाला त कुरो थिएन हाम्रो अर्गनाइजेसन हाम्रो सिम्बल्सहरूमा चाहिँ अब 256 वटा जति हाम्रो के हुन मिल्थ्यो त डिभाइसहरू त हुन मिल्थ्यो तर 256 डिभाइसहरूमा पनि अब हामीले के गर्यो त नेटवर्कहरूलाई ब्यान्डविड्थ युटिलाइजेसन गर्नको लागि र एकदमै धेरै आइपीहरू चाहिँ खेर जानुभयो। फर इक्जाम्पल जस्तो सपोज कि हाम्रो कलेजमा के छ त भन्दाखेरि 7 वटा डिपार्टमेन्ट छ र इच डिपार्टमेन्टमा चाहिने कम्प्युटर भनेको सपोज म्याक्सिमम 30 कम्प्युटरहरू चाहिन्छ भने 7 वटा डिपार्टमेन्ट छ र 7 वटालाई चाहिँ 30 कम्प्युटर चाहियो भने अब प्रब्लम के भयो त अब हामीले एउटा क्लास सी को चाहिँ आइपी लियौँ भने अब त्यो क्लास सी को आइपी हामीले यो डिपार्टमेन्टलाई मात्र दियौँ भने त्यो क्लास सी को आइपीमा हामीले 256 वटा होस्ट चाहिँ राख्न मिल्थ्यो तर त्यसमा पर्टिकुलरली के भयो त भन्दाखेरि जम्मा 30 वटा मात्र युज गर्यो बाँकी भनेको 2 कति हुन्छ अब 225 मेबी ओके त्यति चाहिँ हाम्रो 226 वटा चाहिँ हाम्रो के गर्यो त हामीले खेर फाल्यौँ नि त। अनि अब यसको लागि फेरि हामीले छुट्टै आइपी लिनु पर्यो फेरि अर्कोको लागि छुट्टै आइपी लिनु पर्यो र पनि फेरि के भयो त हाम्रो आइपी वेस्टेज चाहिँ धेरै भयो। यो कुरालाई मिनिमाइज गर्नको लागि यस्तो गर्न मिल्दैन कस्तो भन्दाखेरि हामीसँग जुन आइपी एड्रेस छ क्लास सीकै हामीले एउटा आइपी एड्रेस लिएका छौँ जसमा हामीले 256 वटा होस्ट गर्न चाहिँ मिल्छ तर हामीसँग टोटल 90 वटा मात्रै होस्टिङको खाँचो छ 90 वटा मात्रै हामीले डिभाइसहरू कनेक्ट गर्नुपर्छ नेटवर्कमा तर पनि हामी असमर्थ भइरहेका छौँ किनकि हामीसँग आइपी छैन आइपीको सर्टेज भइरहेछ भनेपछि यसलाई सल्भ गर्नको लागि हामीले यस्तो गर्न मिल्दैन। यो जुन 256 वटा नेटवर्क जुन हामीले एउटा आइपी लियौँ यो आइपीलाई नै हामीले नेटवर्क बनाऊँ र यो 256 वटालाई हामीले यसरी ब्रान्चिङ गरौँ कसरी गरौँ होइन त्यही नै सबनेटिङ हो क्या यसरी गरौँ कि हामीले अब हाम्रो यो रिक्वायरमेन्ट्स आधारमा बाँड्न सकियोस् सानो सानो नेटवर्क बनाएर बाँड्न सकियोस् भन्ने कुरा चाहिँ के हो त सबनेटिङ हो भनिसकेपछि अब हामीले के गर्ने हो त अब यसलाई अझै मैले सोझो तरिकामा एकदमै बुझिने भाषामा भने कुरा के हो भन्दाखेरि फर इक्जाम्पल कुरा के भन्दा होस्ट बिट छ नि भाइ होस्ट बिट्स नेटवर्कलाई दिएर नेटवर्क बिट्स बनाएर छुट्टै छुट्टै नेटवर्क बनाउनु नै चाहिँ के हो त सबनेटिङ हो। कुरा अलिकति क्लियर भएन होला यसरी क्लियर हुन्छ। सी यो कुन हो त यो क्लास सी को हो है क्लास सी को हो किन क्लास सी को हो भन्दा 0 देखि 127 सम्म चाहिँ हाम्रो क्लास एमा पर्छ 128 देखि 191 सम्म चाहिँ हाम्रो केमा पर्छ त हाम्रो बीमा पर्छ र अनि हाम्रो 192 देखि 224 सम्म चाहिँ 223 सम्म चाहिँ केमा पर्छ त भन्दाखेरि क्लास सीमा पर्छ यो 192 छ अभियसली क्लास सी को भन्ने बित्तिकै नेटवर्क बिट्स डिफल्ट कति हुनै पर्छ क्लास सी को लागि भने 24 हुनुपर्छ तर यो साइडर नोटेसन अनुसारले हाम्रो अहिले हाम्रो यो आइपीमा चाहिँ नेटवर्क बिट्स कतिवटा छ भनेर भनेको छ 27 वटा भनेको छ भनेपछि एक्स्ट्रा 3 बिट्स कहाँबाट आयो भाइ एक्स्ट्रा 3 बिट्स कहाँबाट आयो हो त्यही कुरा चाहिँ हो। कुरा बुझ्ने भने कुरा यस्तो हो यहाँ मैले जुन बनाएँ एक्स्ट्रा 3 बिट्स यहाँबाट आयो एक्स्ट्रा 3 बिट्स लास्टको अक्टेटबाट आयो यहाँबाट आयो एक्स्ट्रा 3 बिट्स कुरा ठिक छ। दिस इज द सबनेटिङ जहाँ हामीले के गर्यौँ एक्चुअलमा नेटवर्क बिट्स त यति होइन त 24 वटा नेटवर्क बिट्स होइन त क्लास सीको लागि तर हामीले होस्ट बिट जुन थियो 8 बिट्स होस्ट बिट थियो त्यो होस्ट बिट्स पनि नेटवर्कलाई नै दियौँ हाम्रो आवश्यकता अनुसारले। अब त्यो कसरी गर्छ हामीले सिक्नेवाला छौँ हो हामीले त्यसरी दिनु नै के हो त सबनेटिङ हो। अब यसले सोधेको कुरा के हो भने यो पर्टिकुलर नेटवर्कमा कतिवटा सबनेट बनाउन मिल्छ भन्ने कुरा चाहिँ नम्बर अफ सबनेट्स कतिवटा छ हामी आइडेन्टिफाई गर्छौँ। अर्को छ इच सबनेटमा अब कतिवटा होस्ट गर्न मिल्छ कतिवटा डिभाइसहरू कनेक्ट गर्न मिल्छ भन्ने क्वेसन हो। त्योभन्दा पहिला एउटा कुरा चाहिँ क्लास सीका इच नेटवर्कमा कतिवटा डिभाइस कनेक्ट गर्न मिल्छ भन्दा होस्ट कतिवटा छ होस्ट बिट चाहिँ 8 बिट थियो नि त डिफल्ट क्लास सीमा चाहिँ
क्लास सीमा नेटवर्क अनि होस्ट बिट हुन्थ्यो। टोटलमा 8 बिट होस्ट बिट थियो, त्यही भएर 2 to the power 8 भनेको 256 वटा होस्टहरू कनेक्ट गर्न मिल्थ्यो। त्यस्तै गरी अब हामीले के गर्ने भन्यो त यो 8 वटा बिटबाट केही बिट चाहिँ नेटवर्कलाई दिने भनिसकेपछि अब हामीले इच नेटवर्कमा होस्ट गर्न मिल्ने मतलब कनेक्ट गर्न मिल्ने डिभाइसहरूको नम्बर कम हुनेवाला छ। ठिक छ, र त्यसमा आपत्ति हुनु पर्दैन। किन हुनु पर्दैन भने हामीले यसरी डिभाइड गर्न खोजेका हो क्या। हामीलाई खासमा खाँचो छ 30 को 256 वटा लिएर धेरै खर्च गर्नु छैन। हामीले बस त्यो 256 वटालाई अब बाँड्न चाहन्छौँ, बस बाँड्न चाहन्छौँ। यसरी कसरी चाहन्छौँ यहाँ अब हामी हेरिहालौँ। सो अब यहाँसम्म कुरा बुझ्यो नि त। कुरा बुझ्नुपर्ने के थियो भन्दा दुईवटा कुरा थियो। आइपी एड्रेसमा दुईवटा पार्ट हुन्छ मेरो भाइ, एउटा हुन्छ नेटवर्क पार्ट, अर्को हुन्छ होस्ट पार्ट। ठिक छ, होस्ट आइडी भनौँ, नेटवर्क आइडी भनौँ। यति त डिफल्ट कुराहरू हामीले क्लासफुल एड्रेसमा हेरिहालेका थियौँ। अब साइडर नोटेसन अनुसार हामीले देखायौँ कि एक्चुअलमा यो आइपीलाई नेटवर्क बिट्स कतिले चाहिँ रिप्रेजेन्ट गरेछ भनेर हामीले जुन देख्यौँ। अब यहाँबाट के थाहा पायो भन्दाखेरि हामीले होस्ट पार्ट्सको होस्ट बिट्स होस्ट पार्टको होस्ट बिट्सलाई चाहिँ नेटवर्कमा हुन दिने, नेटवर्क बिट्सलाई एक्सटेन्ड गरेर होस्ट बिटसम्म पुर्याउने, अर्थात् होस्ट बिटका केही बिटहरू हामीले नेटवर्क बिटलाई दिनु चाहिँ के हो त सबनेटिङ हो। त्यसरी गरिन्छ सबनेटिङ। अब होस्ट बिटलाई थोरै कम हुँदैछ भनेपछि इच होस्ट बिटहरू होस्ट कति डिभाइसहरू कनेक्ट गर्न मिल्छ भन्ने कुरा कम हुनेवाला छ। ठिक छ, यहाँसम्म कुरा मिल्यो। अब हामी के गरौँ त नम्बर अफ सबनेट्स कति छ भन्ने क्वेसन एन्सर निकालौँ। त्यसको लागि हामीसँग यहाँ सबनेट्स बिट्स कति भयो त? ओके, लेट मी रब दिस। ओके, सो ल ठिक छ, यो अब चाहिँ यो कुरा सल्भ गरौँ अनि मजा आउनेवाला छ। त्योभन्दा पहिला एउटा कुरा थोरै कुरा। सपोज कुनै पनि कुरा हामीसँग 3 बिट्स छ भने 3 बिट्सबाट रिप्रेजेन्ट गर्न मिल्ने बाइनरी भ्यालु रिप्रेजेन्ट गर्न मिल्ने टोटल नम्बर्स कति हुन्छन्? 3 बिट्स भनेको 0 0 0 0 0 1 गर्दै गर्दै हामी कहाँसम्म पुग्न सक्छौँ? 1 1 1 सम्म पुग्न सक्छौँ। यो टोटल नम्बर कतिवटा हुन्छ? 2 to the power बिट्स। ठिक छ, 8 वटा हुन्छ। तपाईँले ट्याग गर्नुहोस् 8 वटा हुन्छ, तपाईँलाई थाहा छ हैन द्याट। अब हामीसँग यस्तै गरी सपोज 20 बिट्स छ भने टोटल नम्बर कतिवटा हामीले एड्रेस गर्न मिल्छ? 0 0 0 0 0 0 0 1 0 0 0 1 0 0 0 1 1 0। अनि यसरी हामी 1 1 1 सम्म पुग्दाखेरि हामी कति पाउँछौँ भन्दा 2 to the power 20 स्पेस भनौँ, 2 to the power 20 एड्रेस भनौँ, 2 to the power 20 वटा हामीले पाउँछौँ। हो त्यस्तै गरी अब यो क्वेसन एन्सर नम्बर अफ सबनेट्स, हाउ मेनी सबनेट्स क्यान बी अब्टेन फ्रम दिस भनेर सोध्यो भने नम्बर अफ सबनेट्सको लागि अब हामीले के गर्नेवाला छौँ त भन्दा सबनेट्स बिट्स कति छन् भनेर हामीले फाइन्ड आउट गर्नेवाला छौँ। सबनेट बिट्स कति छन् भनेर थाहा पाउनेवाला छौँ। यो बिट्स यदि सपोज याक्स हो भने 2 to the power याक्स नै हाम्रो के हुन्छ त नम्बर अफ सबनेट्स हुन जान्छ। कुरा ठिक छ। त्यसको लागि एउटा कुरा भनौँ, यो के थियो? नेटवर्क बिट्स थियो, यो के थियो? होस्ट बिट्स थियो है, होस्ट बिट्स थियो। हरेक आइपी एड्रेसमा नेटवर्क बिट्स र होस्ट बिट्स हुन्छ नै हैन, त्यही नै यो कुरा। अब हामीले सबनेटिङ गर्नुको मतलब के हो भन्दाखेरि नेटवर्क बिट्स त छ राजा पक्का हो, यताको पार्ट जुन होस्ट बिट्स थियो नि, अब होस्ट बिट्सलाई हामीले दुई भागमा बाँड्नेवाला छौँ। एउटा हामीले सबनेट बिट्स र अनि अर्को होस्ट बिट्स। ठिक छ, हो यसरी अब हामीले सबनेट बिट्स र होस्ट बिट्समा होस्ट बिट्सलाई बाँड्नेवाला छौँ। र यसरी बाँडेपछि सबनेट बिट्स जतिवटा भयो त्यसलाई हामीले 2 को पावरमा राख्यौँ भने अनि हामीलाई नम्बर अफ सबनेट्स थाहा हुन्छ। र अनि इच सबनेटमा कतिवटा होस्ट हुने त भन्ने कुरा चाहिँ हामीले कसरी थाहा पाउँछौँ भन्दाखेरि 2 to the पावरमा नम्बर अफ होस्ट बिट राखेपछि थाहा पाउने। कुरा क्लियर? भेरी गुड, कुरा क्लियर हो भने अब हामी यसलाई नै गरौँ त। ओके, गुड, यसरी गरौँ। यसमा मैले अहिलेलाई चाहिँ ड्र गराएँ, यो एकदमै बेसिक कुरा हो। ठिक छ, सो हामीसँग टोटलमा 32 थियो। 32 मध्ये अब यो अहिले क्लास सी भएको भएर डिफल्टमा कति हुनु पर्यो? 24 बिट्स हुनु पर्यो नेटवर्क बिट्स डिफल्टमा। र हामीलाई यसले के भन्यो त भन्दाखेरि टोटलमै यताबाट जाने जहिले पनि लेफ्ट टु राइट जाने 27 बिट्स चाहिँ अहिलेलाई नेटवर्क बिट्स छ भनेर भन्यो। एक्चुअलमै सबनेट बिट पनि नेटवर्क बिट नै हो है। ठिक छ, नेटवर्क बिट छ भनेर बाँकी रहेको एक्चुअलमा यतिखेर बाँकी हुन्थ्यो 8 वटा, अहिलेलाई बाँकी कति भयो त 27 युज भएपछि यहाँ 5 बिट्स चाहिँ बाँकी भयो। भनेपछि अब यो सबनेट बिट जुन हो नि यो चाहिँ कति हुने भयो? एक्चुअलमा हुन्थ्यो 24, अहिलेलाई हामीले एक्सटेन्ड गरिसक्यौँ, हामीले पेनिट्रेट गरेर भित्र गइसक्यौँ। यहाँ टोटलमा 8 बिट हुन्थ्यो, 8 मध्येको हामीले 3 बिट युज गरेर टोटलमा 27 बिट्स चाहिँ नेटवर्कलाई दियौँ र अनि बाँकी 5 बिट्स चाहिँ हाम्रो होस्ट बिट्स छ।
हामीले थाहा पायौँ होस्ट बिट्स छ भनिसकेपछि अब सबनेट बिट्स भनेको के आयो त हाम्रो सबनेट बिट्स भनेको के आयो हाम्रो 3 आयो। ओके गुड। अब सबनेट बिट्स 3 आइसकेपछि अब हामीले के गर्न सक्छौँ त भन्दाखेरि सबनेट बिट्स 3 आउने बित्तिकै नम्बर अफ सबनेट चाहिँ के गर्न सकिन्छ हामीले नम्बर अफ सबनेट्स इक्वल्स टु 2 टु द पावर 3 इक्वल्स टु 8 8वटा सबनेट क्रिएट गर्न सकिन्छ र त्यो इच सबनेटमा कतिवटा होस्ट पर सबनेट हुन्छ त भन्ने कुराको लागि चाहिँ नम्बर अफ होस्ट बिट कति छ हामीसँग नम्बर अफ होस्ट बिट्स ओके रिक्वायर्ड होस्ट बिट्स भनौँ। ओके रिक्वायर्ड होस्ट बिट्स हामीसँग भएको होस्ट बिट्स कति छ हामीसँग 5 छ। त्यो 5 कसरी आयो टोटलमा 32 हो IPv4 एड्रेसको लागि जसमध्ये 27 त हामीले युज गरिसक्यो नेटवर्क बिट्सको लागि अभाइलेबल भनेको 5 बिट्स छ त्यो नै हाम्रो होस्ट बिट्स हो भनेपछि 2 टु द पावर 5 भनेको 32 चाहिँ के हो त हाम्रो नम्बर अफ होस्ट हो तर एउटा कुरा यहाँ थोरै कुरा के छ भन्दा इच नेटवर्कमा दुईटा एड्रेस चाहिँ हामीले डिफाइन गरेर त्यसलाई रिजर्भ गर्नुपर्छ के एड्रेस भन्दाखेरि एउटा स्टार्टिङ एड्रेस जुन चाहिँ हामीले नेटवर्क एड्रेस भन्छौँ जसले चाहिँ त्यो बाहिरी दुनियाँसँग त्यो भित्री दुनियाँ त भइ नै हाल्यो उसको नेटवर्किङको कुरा भइ नै हाल्यो उसले आफूले आइपी एड्रेस डिभाइड गरेको कुरा भइ नै हाल्यो बाँकीको उसले इन्टरनेटसँग उसले अरू नेटवर्कसँग कुरा गर्नको लागि युज गर्ने आइडीलाई हामी नेटवर्क आइडी भन्छौँ त्यो भनेको भेरी फर्स्ट आइडी हुन्छ र अनि त्यसपछिको लास्ट आइडी भनेको ब्रोडकास्ट आइडी हुन्छ जुन चाहिँ कुनै पनि आइपीले उसमा भएको आफ्नो नेटवर्कभित्र भएको विदिन द नेटवर्कभित्र भएको सबै आइपीसँग सबै होस्टहरूसँग कम्युनिकेट गर्नको लागि ब्रोडकास्ट आइडी हुन्छ। त्यही भएर हामीले यो नम्बर अफ होस्ट 32 त हो तर युजेबल नम्बर अफ होस्ट चाहिँ के हो त युजेबल एक्चुअल नम्बर अफ होस्ट चाहिँ के हो त नम्बर अफ होस्ट चाहिँ जहिले पनि -2 गर्ने 32 - 2 गर्ने 30 वटा मात्रै हामीले त्यहाँ एक्चुअलमै डिभाइस कनेक्ट गर्न मिल्ने चाहिँ 30 वटा हो किनकि फर्स्ट एड्रेस र लास्ट एड्रेस चाहिँ हामीले रिजर्भ गर्नुपर्ने हुन्छ नेटवर्क आइडी र ब्रोडकास्ट आइडीको लागि। त्यही भएर युजेबल रेन्ज हामीलाई निकाल्न नि सोध्छ युजेबल रेन्ज भनेको चाहिँ के हो त भन्दाखेरि 2 टु द पावर होस्ट बिट्स -2 गर्नुपर्ने हुन्छ युजेबल डिभाइसको लागि युजेबल होस्टको लागि ठिक छ। टोटल नम्बर अफ होस्ट भन्यो भने 32 भयो अब आफैले लेखिदिने युजेबल नम्बर अफ होस्ट एक्चुअलमा युजेबल हुने भने चाहिँ 30 मात्र हो ठिक छ। यो थियो यसमा कुरा यो भन्दा पनि कुरा चाहिँ खासमा बेसिक कुरा बुझ्नु थियो आई होप तपाईँले कुरा बुझ्नु होला। अब यु आर रेडी टु हिट टु द सबनेटिङ ठिक छ। थ्याङ्क यू।